व्यवस्था यो देशमा ल्याउन चाहिरहेको छ। त्यसको विरोधमा आज हाम्रो एउटा सानो रिहर्सल मात्रै हो 77 जिल्लामा सानै कार्यक्रम भए पनि हामी यस मञ्चबाट भन्न चाहन्छु यस देशमा 4 थरी कम्युनिस्ट छ। यो देशमा 4 थरीको कम्युनिस्ट जन्मिसकेको छ। 4 थरीको कम्युनिस्टले नेपाली कांग्रेसलाई, प्रजातन्त्रलाई, लोकतन्त्रलाई, यस संविधानलाई घेराबन्दी राख्न खोजिरहेको छ। त्यो 4 थरीको कम्युनिस्ट भनेको एउटा सडकमा छ त्यो कम्युनिस्ट जंगल जान्छु भन्छ। जंगल गएपछि त्यो कम्युनिस्टले गोली हान्ने भनेको नेपाली कांग्रेसकै नेता र कार्यकर्तालाई हो। त्यो केपी ओली र प्रचण्डको कार्यकर्तालाई होइन। अर्को थरीको कम्युनिस्ट सडकमा बसेको छ। भोलिका दिनमा हाम्रो सडकका आवाजहरू, हाम्रा आन्दोलनहरू, मूल्य र मान्यता आदर्शका राजनीतिहरू कुल्चिन खोजिरहेको छ, रोक्न खोजिरहेको छ। अर्को थरीको कम्युनिस्ट संसदमा बसेको छ, संसदीय परम्परालाई बिच्न खोजेको छ र संसदमा नेपाली कांग्रेसका आवाजहरू रोक्न खोजिरहेको छ। अर्को थरीको कम्युनिस्ट भनेको सरकारमा छ। दुईटा कम्युनिस्ट मिलेर बसेको छ। यो देशको संविधान कुल्चिन थालिसकेको छ, मिल्चिन थालिसकेको छ। देशमा अन्याय, अत्याचार र भ्रष्टाचार मौलाउँदैछ। अन्याय र अत्याचार, भ्रष्टाचार अगाडि बढिरहेको छ। बलात्कार जस्तो घटनाहरू अगाडि बढिरहेको छ। यो सरकार यो देशमा न्यायालय, न्यायपालिका कब्जा गर्न खोजेको छ। न्यायाधीशहरूलाई धन गर्न खोजिरहेको छ। न्यायपालिका, स्वतन्त्र न्यायपालिकामाथि कब्जा राखेर न्यायाधीशमाथि धम्काएर आज आफ्नो मुद्दाहरू, आफ्नो कार्यकर्ताहरूको मुद्दा जिताउन खोजिरहेको छ र यो देशमा कब्जाको राजनीति अगाडि बढिरहेको छ। त्यति मात्रै होइन, यो देशमा कर्मचारीहरूलाई तर्साउन खोजिरहेको छ, तर्साइरहेको छ। आफ्नो काम नगर्ने कर्मचारीहरूलाई सरुवा गरिदिन्छु, आफूले भनेको नमान्ने कर्मचारीहरूलाई म जागिरै खाइदिन्छु भनेर डर, धम्की, त्रास देखाइरहेको छ। प्रहरी प्रशासन पूर्ण रूपले नियन्त्रण गर्न खोजिरहेको छ। प्रहरी, यो सरकार, कम्युनिस्ट सरकार प्रहरीलाई नियन्त्रण गरेर नेपाली कांग्रेसका नेता कार्यकर्तामाथि मुद्दा लगाउने, मुद्दा चलाउने, डर, धम्की, त्रास दिने कामहरू भइरहेको छ। आफ्नो राजनीति गर्दाखेरि, संगठन गर्दाखेरि र यो देशले दिएको संविधान अनुसार काम गर्दाखेरि प्रहरी लगाएर तरुण साथीहरूलाई आज विभिन्न जिल्लामा नगर सभापतिहरू, क्षेत्रीय सभापतिहरू, जिल्ला सभापतिहरूलाई अझ गोली पनि हानिदिन्छु भन्ने प्रहरीका हाकिमहरू पनि हामीले देखेका छौँ। म यस मञ्चबाट भन्न चाहन्छु, हामीले बिर्सेका छैनौँ टिकापुरको घटना जहाँ प्रहरीहरू मारे। हामी ती प्रहरीहरूलाई स्याल्युट गर्न चाहन्छौँ। जो शहीद भए ती प्रहरीहरूलाई स्याल्युट गर्न चाहन्छौँ। ती शहीदका परिवारहरूलाई सम्झिरहेका छौँ। ती शहीदका परिवारहरूको आत्मा हामी पुज्न चाहन्छौँ। तर आज केही प्रहरीहरू नेपाल तरुण दलका नेता र कार्यकर्तालाई संगठन गरे बापत गोली हानिदिन्छु भन्ने जुन मानसिकताबाट अगाडि बढेको छ, म यस मञ्चबाट भन्न चाहन्छु आज लोकतन्त्र र प्रजातन्त्रको लागि हामी बलिदान दिन हिजोका दिनमा पनि दिएको हो, आजको दिनमा पनि बलिदान दिन तयार छौँ। र बलिदान दिन मात्रै होइन, हामी कसैले हामीलाई संगठन गर्दा जाइ लाग्छौँ भने हामी जाइ लाग्न पनि तयार छौँ। यस मञ्चबाट भन्न चाहन्छु। अब डरको राजनीति होइन। मैले जहाँ पनि भन्ने गरेको 77 जिल्लामा हामीले प्रदेशको कार्यक्रम गर्दाखेरि 77 7वटा प्रदेशमा भनेको छ, जो डर गयो वो मर गयो। भोलिका राजनीति गाह्रो छ, चुनौतीमय छ। 4 थरीको कम्युनिस्टबाट लड्नु छ। प्रहरीबाट पनि लड्नुपर्ने हुन सक्छ, कर्मचारीबाट पनि लड्नुपर्ने हुन सक्छ। चारैतिरबाट घेराबन्दी छ, त्यो लड्न नसक्नेले पद छोडे हुन्छ। नयाँ साथीहरू आउँछन्, नयाँ साथीहरूले पद लिएर जान्छन्, नयाँ साथीहरू आन्दोलन गर्न तयार छन्। जो सडकमा उत्रेर टाउको फुटाउन नसक्ने, जो सडकमा उत्रिन नसक्ने, खुट्टा भाँच्न नसक्ने, जसले आन्दोलन गर्न सक्दैन त्यो घरमा आफ्नो बुवा मुवासँग बसे हुन्छ। हामी केही पनि भन्दैनौँ। नयाँ साथीहरू आउँछन्। ती नयाँ साथीहरू लिएर हामी यो देशलाई नयाँ दिशातिर उन्मुख गराउन सक्छौँ, नयाँ दिशातिर अगाडि बढाउन सक्छौँ। निर्मला जस्तो बच्चाको एउटा हत्या भयो। म कञ्चनपुरसम्म पुगेर धनगढीको आम सभापछि कञ्चनपुरसम्म गएर निर्मलाको बुवा र उहाँलाई भेटेँ। मैले आशीर्वाद लिएर आएको छु। मैले भनेको पनि छु, निर्मलाको हत्या जसले गरेको हो त्यसलाई हामी पत्ता पनि लगाउँछौँ र त्यसलाई कारवाही पनि गराउँछौँ। म गृहमन्त्रीलाई सोध्न चाहन्छु यस मञ्चबाट, गृहमन्त्री रामबहादुर थापा पागल हुनुहुन्छ, कुनै दिनको पागल होला उहाँको छोरा त्यस दिन हत्या भएको दिन, बलात्कार भएको दिन, निर्मलाको बलात्कार र हत्या भएको दिन कहाँ थिए? कञ्चनपुरमा थिए। उनको चरित्र के हो उहाँलाई थाहा छ कि छैन? उनको परिवारलाई थाहा छ कि छैन? म प्रश्न गर्न चाहन्छु, गृहमन्त्रीको राजीनामा माग्न चाहन्छु यस मञ्चबाट।
गृहमन्त्रीले आफ्नो छोरालाई सुधार्न सक्ने, आफ्नो छोराले गरेको कुकृत्यलाई सुधार्न नसक्ने, ठाक छोप मात्रै गर्ने। त्यसैले म मञ्चबाट सोध्न चाहन्छु गृहमन्त्रीलाई, आफ्नो छोरा कञ्चनपुरमा थियो कि छैन, डिएनए टेस्ट गर्ने कि नगर्ने, पोलिग्राफी टेस्ट गर्ने कि नगर्ने आफ्नो छोराको, मेरो मञ्चबाट एउटा प्रश्न हो। र केपी ओलीलाई म भन्न चाहन्छु, वाइडबाडी केसमा भ्रष्टाचार भएको छ, 4 अरब कति करोड रुपियाँको भ्रष्टाचार भएको छ। सोही सभापति हुनुहुन्थ्यो, म ट्युमा सोही सदस्य हुँदाखेरि रविन्द्र अधिकारी मलाई राम्रै लाग्थ्यो। मैले दाई पोखरा पुग्दाखेरि दाई नमस्ते गरेर फोन गर्ने गर्थेँ। आज मलाई लाज लागेको शिर झुर्केको छ। एउटा त्यागी नेता बनेर यत्रो ठुलो राष्ट्रको नेता बन्ने, एउटा चाहिँ मन्त्री बन्नेले 4 अरब रुपियाँ भ्रष्टाचार गर्दाखेरि पनि त्यो भ्रष्टाचारको सुनवाई नहुने, भ्रष्टाचारी माथि कारवाही नहुने। हामीले राजनीतिक अधिकारीलाई घोषणा गरिसकेको छौँ पोखराबाट। रविन्द्र अधिकारी कि वाइट बडी रविन्द्र अधिकारी हुन् कि भ्रष्टाचारी रविन्द्र अधिकारी हुन् भनेर हामीले घोषणा गरिसकेको छौँ। आज मेलम्ची हामीले देखेको सपना, हाम्रो कृष्ण प्रसाद भट्टराईज्यू सन्त नेता पूर्व प्रधानमन्त्री पार्टी सभापतिले देखेको सपना आज पानी आइसक्यो। यही सरकारको बेलामा पानी आइसक्यो। तर खानेपानी मन्त्रीले ठेकदार कम्पनीसँग 4 करोड त लिइसक्नु भएछ। अझ अरबौँ माग्दाखेरि ठेकदार कम्पनीले आज भनिसकेको छ इटालियन कम्पनी म टाट पलिसकेको छु। कति पैसा बुझाउने हो, म बुझाउन सक्दिनँ, म काम गर्न सक्दिनँ भनेर आज भागिसकेको अवस्थामा छ। आज हामीले खानेपानी नपाउने स्थितिमा आइसकेको छ। कति पैसा चाहिएको हो प्रचण्ड र केपीलाई? 17,000 नेपाली मारेर आएको, करोडौँ करोड रुपियाँको ब्याङ्क भ्रष्टाचार गरेर आएको, करोडौँ करोड रुपियाँको ब्याङ्क लुटेर आएको व्यक्तिलाई आज आफ्नो बुहारी लगाएर कति पैसा चाहिने हो? अब ती पैसाहरू अब जनताले असुल्नु पर्ने दिन आइसकेको छ। सुन काण्ड भन्ने अघि यस मञ्चबाट भन्यो, यस गाडीबाट भन्ने 33 केजी सुनको कुरा हो। 33 केजी सुनको मात्रै कुरा होइन, 38 क्विन्टल सुनको कुरा हो। 1 क्विन्टलमा 100 केजी हुन्छ, 3800 केजी सुनको कुरा हो। म यस मञ्चबाट भन्न चाहन्छु, भोलि त्यो दिन नआओस्, प्रचण्ड र केपी ओलीका त्यो दिन नआओस् जसमा चाहिँ नेपाली जनता र नेपाल तरुण दल र नेपाली कांग्रेसको नेता र कार्यकर्ता प्रचण्डको घर र भित्ता फुटाउनु पर्ने दिन नआओस्। केपी ओलीका घर र भित्ता फुटाउनु पर्ने दिन नआओस्। त्यो सरकारीकरण हुनुपर्छ। 38 क्विन्टल सुन सरकारीकरण हुनुपर्छ, सरकारीकरण हुनुपर्छ। त्यो सरकारलाई बुझाइनु पर्छ। र आज जुन तपाईहरुले माया ममता र प्रेम दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै जुन ललितपुरले यो कार्यक्रम गर्यो, ललितपुरमा जुन चाहिँ मलाई यो मन दियो त्यसको लागि यो सानो कार्यक्रम भयो भने तपाईहरुको माझमा बोल्नको लागि तपाईहरुले मलाई जुन माया ममता देखाउनुभयो त्यसको लागि म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। यो देश हामीले बनाउने हो, कसैले बनाउन सक्दैन। म कम्युनिस्टहरुसँग सोध्न चाहन्छु, गरे के हो कम्युनिस्टहरुले? यो देशमा अन्याय अत्याचार र भ्रष्टाचार बाहेक के गर्यो? आजको सरकारको कुरा गर्ने हो, संसारको नालायक सरकारमा गरिन्छ, संसारको सबभन्दा भ्रष्टाचारी सरकारमा गरिन्छ हो नेपाली कांग्रेसले नै बनाउने हो। हिजो गल्ती भयो होला, कमजोरी भयो होला, काम गर्दाखेरि धेरै घटनाहरू घट्यो होला, तर यो देश हामीले नै बनाउने हो। हामीले 2 चोटि संविधान दियौं, राजालाई फाल्यौं, यो देशमा लोकतान्त्रिक गणतन्त्र ल्यायौं, यो देशमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्यायौं, संविधान बनायौं। हामीले 2 चोटि संविधान बनायौं। कृष्ण प्रसाद भट्टराईले बनाउनु भयो, हाम्रो पार्टी सभापति, पूर्व पार्टी सभापति, त्यसै गरी सुशील कोइरालाले बनाउनु भयो। हामीले यो देशलाई समृद्ध बनाउनु छ, धनी बनाउनु छ, सबै जात जाति भाषा भाषीको नेपाल बनाउनु छ।